नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू पढ्न सक्नुहुनेछ र त्यसका साथसाथै तपाईले अहिले पढ्दै गरेको कक्षा 4 का विषयहरू हैन मजासँग हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा पढ्न सक्नुहुनेछ। त्यसै गरी कहीं तपाईको दाइ दिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो च्यानलमा आएर पढ्ने सल्लाह सुझावहरू दिनु होला है त। र भाइ बहिनीहरू सक्नुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला हैन। भिडियो हेरिसकेपछि भिडियोलाई शेयर पनि गर्न सक्नुहुनेछ है त ल। आफ्नै फेसबुकमा लगेर भिडियोहरू राख्न मिल्छ है, राख्नु होला है त ल। र यसै गरी भाइ बहिनीहरू हामी यो कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने एउटा विषय थियो र त्यसको हामी यो खण्ड ख मा रहेको सृजनात्मक कला भन्ने खण्ड लिएर आज पढ्दैछौँ र यसको पनि हामी एकाइ 2 मा पर्ने पाठ 8 पढ्दैछौँ है त ल। हेर्नुस् पाठ 8 मा के छ? घोडासँगै हात चलाउँदै घुमी घुमी नाचौँ भनेको छ। हेर्नुस् कति मजाको के भनेको छ? घोडासँगै हात चलाउँदै घुमी घुमी नाचौँ हामी भाइ बहिनीहरू हो। यसरी हेर्नुस् गीत आफै बन्ने रहेछ के हैन। बोल्यो कि गीत है, अब त्यस्तै हल्लियो कि नाच्छ है त। अब त्यस्तो हुन पर्यो। तपाईहरुको पनि के हुन पर्यो त? राम्रोसँग तपाईहरु नाच्न जान्नु भएको छ होला हैन। के छ भाइ बहिनीहरु, तपाईहरु नाच्न जान्नु भएको छ कि छैन भन्नुस् त। ल कोलाई नाच्न आउँछ तल कमेन्टमा गएर के लेख्नु पर्यो? सर मलाई नाच्न आउँछ, मेरो नाम यो हो भनेर लेख्नु होला है। हामी तपाईलाई यहाँदेखि हेर्छौं हैन। त्यस्तै तपाईले नाचेको भिडियोहरुको पनि नाच्नु भएको छ भने भिडियोहरु पठाउनु होला हैन। हामी तपाईको भिडियोलाई के गर्छौं त भन्नुस्? हो हाम्रो टिकटक छ, त्यो टिकटकमा राख्छौं हैन। हाम्रो टिकटक लगभग 10-15 लाख जना मान्छेले हेर्नुहुन्छ। हेर्नुस् यदि हामीले त्यो टिकटकमा तपाईको भिडियोहरु हामीले राख्यौं भने के हुन्छ? 15 लाख जना नेपालीले तपाईलाई चिन्छन्। हेर्नुस् 15 लाख जनाले चिन्छन् नि है। त्यही भएर के गर्नु पर्यो? भिडियोहरु चिटिक्कको बनाएर हैन, नाचेर घुमेर हैन, टक्क लाएर भिडियो पठाउनु होला है। हामी तपाईको भिडियोलाई हाल्दिने छौं है त। हाल्ने छौं, पक्कै हाल्छौं। म हाल्छु है। तपाईले मजासँग टिकटकमा सबैले चिन्छन्। अनि कतै बाटोमा हिँड्दाखेरि भन्छ, ओहो त्यो त भाइ टिकटकमा देखेको भाइ हैन, त्यो त नाचिरहेको थियो राम्रो भन्दै तपाईलाई फेरि सेलिब्रिटी बनाइदिन्छौँ है त ल। तपाईको भाग्य के कति छ तपाईको हातमा छ है त ल। नाचेर पठाउनु भयो भने हाल्दिन्छौँ। अब पठाउनु हुन्न, केही वास्ता गर्नुहुन्न भने त त्यसमा हाम्रो पनि वास्ता नै छैन है त ल। ल भाइ बहिनीहरु, अब हामी यो नाच्ने कुरा थियौं। अनि तपाईहरुलाई नाच्न आउँछ त? कता कता नाच्नु भएको छ भन्नुस्? पक्कै पनि झ्याउरे तालमा नाच्नु भयो होला, उठेर बसेर चट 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 गर्दै हैन। त्यस्तै कहिले कस्तो सांस्कृतिक कार्यक्रममा नाच्नु भयो होला आफ्नो स्कुलतिर हैन, आफ्नो विद्यालयमा हैन। त्यही पनि करले रहरले त नाच्नु भएन होला हैन। साथीको करले बोल्दिन नाच्नु भए नाच भनेर नाच्नु भयो होला हैन। कतिपय भाइ बहिनीहरु, कतिपय त फेरि राम्रो नाच्नुहुन्छ, बब्बाल भन्नुहुन्छ नि तपाईले। हो त्यस्तै बवाल नाच्नुहुन्छ है। र त्यस्तै अब यहाँ छ, तपाईहरुलाई अब सिकाउनु पर्ने थिएन। त्यही पनि अब पाठमा रहेको कारणले मैले तपाईलाई के गरे त यहाँ दिएको रहेछ। यसलाई थोरै भए पनि बताउनु पर्ने हुन्छ है त। किताबमा भयो हैन, आफै पढ भन्दा अलि सुहाउँदैन हैन। बरु 5 मिनेट भए पनि केही सिकाउँ न त भनेर म तपाई कहाँ आएको हुँ हैन। ल हेर्नुस् यहाँ छ पाठ 8 मा, म घोडासँगै हात चलाउँदै दायाँतिर घुम्छु। हेर्नुस् हो यो तपाईहरुले देख्नु भएको होला हैन। यो टप्पा गीतहरु तपाईलाई थाहा छ हैन। त्यस्तै के गीत भनेर तपाईले पढ्नु भएको थियो थाहा छ होला हैन अगाडि हैन। त्यस्तै केमा भन्नुस्? झ्याउरे गीतहरुमा हैन, त्यस्तै रोइला गीतहरुमा यस्तो स्टेपहरु हुन्छ।
सैसे गर्छन् नि सरारा हो यो घुम्ने यो स्टेप हो के सरारा सैसे गर्छ नि माया गोदावरी फुल फुल्यो तिमीलाई देखेर सैसे सैसे अब हामी पढ्दैछौँ कक्षा 4 को सामाजिक अध्ययन हाम्रो भाइ बहिनी नाच्दै हुनुहुन्छ सैसे भन्छ नि हो यस्तो भाका यस्तो लयमा के हुन्छ यस्तो नाचहरू चाहिन्छ है त अब कसरी नाच्नु रहेछ त अलिकति बाङ्गिएर हैन अलिकति ढल्किएर हात पुरै सिधा गराएर है तपाईहरुले गर्न सक्नुहुन्छ सिधा गराएर सरर घुम्ने है त दाहिने खुट्टालाई घुमाउँदै लाने है देब्रे खुट्टा ठाउँको ठाउँमा दाहिने खुट्टालाई घुमाउँदै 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 लाउने है त यो गर्नु होला है यो रमाइलो छ यो नृत्य हैन अनि यस्तै के गीत भन्छ यसलाई झ्याउरे गीतहरू हैन त्यस्तै रोइला गीतहरू तपाईले नाच्नु होला हैन रोइला गीत बजाएर ट्याक्क यसरी नाच्दाखेरि मिल्छ त्यस्तै यो तपाईले के गर्नु दायाँतिर घुमाउनु भयो हैन दायाँ भनेर दायाँ घुमाउनु भयो त्यस्तै बायाँ भनेको छ बायाँतिर घुम्नु पर्यो है त दाहिने खुट्टा जस्ता देब्रे खुट्टा जस्ताको जस्तै हैन के दाहिने खुट्टा जस्ताको त्यस्तै ठाउँमा त्यस्तै के देब्रे खुट्टालाई के गर्नु पर्यो घुमाउनु पर्यो है त यसलाई के भन्छ बायाँतिर घुम्नु भन्छ र तपाईहरुले घुमेर अभ्यास गर्नु होला यहाँ देखाए जस्तै हैन सजिलो छ र यस्तो तपाईले गर्नुभयो भने यो हैन यस्तो यतिको गर्नुभयो भने दिनदिन यति यो दुईवटा स्टेप्सहरु बनाउनु भयो गर्नुभयो भने के हुन्छ त तपाईको शरीरको उचाइ बढ्छ है त्यस्तै तपाईका रहेका तिनी हाड चोर्नेहरु छन् नि यिनीहरु पनि मोटो मोटो हुँदै जान्छ है त नाच्नुको फाइदा धेरै छ भाइ बहिनीहरु नाच्नुला है र यसरी हामीले यहाँ दिएको यो दुईवटा स्टेपहरु तपाईले गर्न जान्नु भयो के कसरी गर्ने भन्ने म तपाईलाई सिकाइसके जस्तै दायाँतिर घुम्दा के गर्ने देब्रे खुट्टा एक ठाउँमा राख्ने दाहिने खुट्टालाई घुमाउने त्यस्तै बायाँतिर घुम्दाखेरि बायाँ खुट्टालाई एक ठाउँमा राखेर हैन भनेको देब्रे खुट्टा के तपाईको देब्रे भन्नुहुन्छ नि ओ लेफ्ट लेगलाई एक ठाउँमा राखेर के गर्नु पर्यो त दाहिनेतिर घुम्दाखेरि लेफ्ट लेगलाई एक ठाउँमा राख्ने दाहिने खुट्टा घुमाउने हैन दाहिनेतिरबाट घुम्ने त्यस्तै बायाँतिर घुम्दाखेरि के गर्ने दायाँ खुट्टालाई राख्ने अथवा दाहिने खुट्टालाई टेक्ने र देब्रे खुट्टालाई बिस्तारै बिस्तारै घुमाउँदै घुमाउँदै बायाँतिर हामी घुम्न सक्छौं हैन हातको स्थिति यस्तै हुन्छ है त जस्तो यहाँ देखाएको छ त्यस्तै हुन्छ है ल यो गर्नु होला है त सजिलो छ र केही त्यस्ता यो त सजिलो छ यो तपाईले गर्न सक्नुहुन्छ र यदि केही त्यस्ता प्रश्नहरु छन् प्रश्न कस्तो हुन सक्छ सर नाच्नेमा भन्नु होला हैन यस्तो हैन तपाईले अगाडि त पढ्नु भयो सामाजिक पढ्नु भयो त्यस्तै गणितहरु पढ्नु भयो इंग्लिशहरु पढ्नु भयो हैन पढ्दै हुनुहुन्छ हो त्यस्तो विषयमा केही त्यस्ता समस्याहरु छन् भने तपाईले हामीलाई प्रश्नहरु सोध्न सक्नुहुन्छ र प्रश्न सोध्नको लागि तपाईले यो नम्बरमा है ल हेर्नुस् 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरु मेसेज गर्न सक्नुहुन्छ है त यो नम्बरमा फोन अथवा मेसेज अब मेसेज कहाँ गर्ने भन्नु होला यो नम्बरमा WhatsApp मा तपाईहरुलाई थाहा छ हैन त्यस्तै केमा भाइबरमा हैन त्यसैगरी टेलिग्राममा है त के गर्न सक्नुहुन्छ त मेसेज गर्न सक्नुहुन्छ है त मेसेज गर्नु होला नजानेका प्रश्नहरु सोध्नु होला र त्यसको साथसाथै यी यहाँ दिएका अभ्यास गर्नु होला हैन गोडासँगै हात चलाउँदै घुमी घुमी हैन हात यसरी घुमाउँदै घुमाउँदै नाच्न सक्नुहुनेछ है त ल यति भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु हस्त नमस्कार।